इट्स प्रेजेन्स म चाहिँ सरोज सापकोटा म समीर थापा हामी चाहिँ रिसेन्टली यो भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि हाम्रो 1K कम्प्लिट भयो होइन अब यही खुसियालीमा चाहिँ हामीले एउटा थ्याङ्क यू भिडियो जस्तै बनाउन लाग्यो हामी सब 1K मेम्बरहरूलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छौँ होइन यसै गरी सपोर्ट गर्दै गर्नुहोस् यसरी अब हुन्छ नि अब केही कमी कमजोरीहरू यताउति छ भने चाहिँ त्यो पनि भनिदिइराख्नुहोस् होइन कमेन्टबाट भन्दा पनि हुन्छ डाइरेक्ट भन्दा पनि हुन्छ फेसबुकमा होइन अब त्यही हो फेसबुक पेज जेमा भने नि हुन्छ पेज पेजमा नै एक्टिभ हुन्छ अब यसरी नै सहयोग गर्दै जानुहोस् हामी राम्रो भिडियो ल्याउनेछौँ होइन सपोर्ट धेरै भयो भने हामी कन्टिन्युस भिडियो चाहिँ बनाइराख्छौँ होइन त्यही हो अब जस राम्रो छ भने राम्रो त छ भन्नुहोस् होइन अब कहाँ कहाँ के के कमी कमजोरीहरू छ कमेन्ट गरिदिनुहोस् होइन कस्तो कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गरिदिनुहोस् अनि पो कनेक्सन हुन्छ होइन अनि मात्र अझ नयाँ नयाँ भिडियो बनाउनलाई चाहिँ हामीलाई पनि अलिकति हेल्प हुन्छ होइन रमाइलो पनि हुन्छ तपाईँहरूलाई कस्तो भिडियो चाहिएको हो त्यो हामीले थाहा पाइरहेको छैनौँ होइन त्यो चाहिँ हामीले थाहा पाउँछ अनि हाम्रो भिडियोहरू अहिले कस्तो भइरहेको छ त्यो पनि अलिकति कमेन्ट गरिदिनुहोस् होइन त्यही भन्न चाहन्छु इन्जोय है अब हाम्रो चाहिँ नयाँ मेम्बरहरू पनि अब यसपछिको इन्ट्रो चाहिँ नयाँ मेम्बरहरू पनि यही भिडियोमा आउँछ हेलो गाइज मेरो नाम चाहिँ सागर गिरी हो युनिक टाइम्समा अहिले हालै आएको छु भनौँ न अब उहाँको नाम मेरो नाम विनोद तामाङ मेरो नाम विशाल तामाङ हामी चाहिँ अब हजुरहरूलाई सक लाग्ला है नयाँ मेम्बर देखेर अब सक त के लाग्नु होइन हामी चाहिँ इन्डाइरेक्टली अब टेक्निकल्ली हरेक कुरामा इन्भल्भ भइरहेको थियौँ युनिक टाइम्सको होइन अहिले 1K फ्यामिली कम्प्लिट भयो त्यसपछि चाहिँ हामीलाई पनि अब सरले एप्रोच गरेको कारणले चाहिँ होइन हामी पनि अब नयाँ नयाँ भिडियोमा आउँदैछौँ हजुरहरूको लभ सपोर्ट गर्नुहोस् हामीलाई पनि सपोर्ट गरिदिनु होला यसरी नै माया गरिदिनु न हो भन अरू त भन्नु के नै छ र गाइज उहाँहरूको झाँसोबाटै थाहा हुन्छ उहाँहरू कति हँसाउनलाई एक्साइटेड हुनुहुन्छ र भिडियोमा आउनु कति एक्साइटेड हुनुहुन्छ भनेर ल ठिक छ अब आगामी दिनमा अब यसै गरी पहिला जस्तै गरी लभ सपोर्ट गरिदिनुहोस् हामीलाई नि सपोर्ट गरिदिनु होला हाम्रो जो अगाडि केही फहरू केही भएदेखि लिएर होइन हरेक कुरा कमेन्टमा कमेन्ट गरिदिनुहोस् मेन्ली भन्नुपर्ने चाहिँ कमेन्ट गरिदिनुहोस् फिडब्याक हजुरहरूको फिडब्याकले हामी ग्रो अप हुने हो हस् थ्याङ्क यू